कि हामी तिनै वीर पुर्खाका सन्तति हुँ त जसले हैसा खुकुरी र भालाको भरमा भोको पेट पानी पनि नखाई अङ्ग्रेजहरूको तोप र बारुदसँग लड्ने हिम्मत गरेर यो देश बचाएका थिए। कि हामी तिनै वीर गोर्खालीका सन्तान हौँ त जसले खुकुरीको भरमा विश्वका शक्तिशाली सेनालाई भाग्न बाध्य बनाएका थिए। कि हामी तिनै वीर गोर्खाली हौँ त जसको बहादुरीको तारिफ कुनै दिन विश्व विजेता हिटलरले पनि गरेका थिए। कतै त्यो इतिहासको पानामा लेखिएको नेपाली वीरताको गाथा एउटा काल्पनिक कथा मात्र त होइन, यदि हकिकत हो भने आज हाम्रो देशको आमाको छाती चिरेर छिमेकीले मोटर गाडी कुदाउँदा समेत किन नेपाली वीरहरू चुपचाप छन्, नेपाल आर्मी निदाइरहेको छ आखिर किन? के नेपालमा हिजो जस्ता देशभक्त र बहादुर सिपाही जन्म नै छोडे त? कि नेपाल आर्मी त्यति कमजोर भएको छ आज आफ्नो देशको सुरक्षाको लागि सिमानामा जान खुट्टा कमाइरहेको छ? आज हरेक नेपालीको मनमा यस्तो सवाल उठ्नु स्वाभाविक हो। तपाईँको पनि मनमा यस्तै सवाल उठेको होला, तर म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। नेपाल आर्मीमा हिजो पनि बहादुर र देशभक्त सिपाही थिए र आज पनि छन्। खुट्टा कमाएको हाम्रो देशका शासकहरूले, नेपाल आर्मीले होइन। यस कुराको पुष्टि नेपाल आर्मीले गरिसकेको छ र नेपाल सरकारलाई भनिसकेको छ। यसरी देशको सीमा मिसेर छिमेकीले दादागिरी देखाउँदा हामी चुपचाप मुद्र दर्शक बनेर हेरेर बस्न सक्दैनौँ। यस समस्याको समाधान गर्न पत्र पठाएर मात्र होइन, अब एक्सनमा उत्रिन जरुरी भइसकेको छ। आफ्नो देश र जनताको सुरक्षाको लागि नेपाल आर्मीले नेपाल सरकारले दिएको जस्तो सुकै आदेशलाई पनि पालना गर्न आफूहरू तयार रहेको पनि बताइसकेको छ। दर्शकबिन, यदि तपाईँ पनि नेपाल आर्मीको यो कुरामा सहमत हुनुहुन्छ भने कमेन्ट बक्समा नेपाली सेना आऊ देश बचाऊ भनेर लेख्न नबिर्सिनुहोला।